नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 21 गतेका लागि बोलाइयो। पार्टीभित्रको विवाद समाधान गर्न 17 गते हाइकमान्डको बैठक। क्रियाशील सदस्य र महाधिवेशनको मितिमा मतभेद। सत्तारूढ दल नेकपाको विवाद सम्हाल्नै नसक्ने अवस्थामा अध्यक्ष द्वयबीचको बोलचाल नै बन्द। 2 नम्बर प्रदेशमा आफ्नै पार्टीका नेता विरुद्ध हत्याको आरोपमा मुद्दा दर्ता। कोरोनाको पीसीआर परीक्षण रोकिएसँगै संक्रमितको संख्यामा कमी। पछिल्लो 24 घण्टामा 2300 भन्दा धेरैमा संक्रमण पुष्टि। कुल संक्रमितको करिब 76% निको। विजयादशमीको चौथो दिन आज त्रयोदशी। बिहानैदेखि दशैंको टीका र जमरा लगाउने क्रम जारी। सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति न्यून। सर्वोच्च अदालतमा पूर्व सचिव मन्त्रीदेखि भन्सार र अन्य कर्मचारीहरूको अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा वर्षौंदेखि टुङ्गो लाग्न सकेन। अरबौं रुपैयाँ असुली रोकियो। दक्षिणी फ्रान्सको निस शहर स्थित नोर्थ-दाम चर्चमा बिहिबार बिहानै चक्कु आक्रमण हुँदा 2 जनाको मृत्यु। केही संदिग्ध हमलाकारी पक्राउ। र कोरोना महामारीका कारण रोकिएको नेपाली फुटबल टिमको प्रशिक्षण आजदेखि सुरु। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल मुख्य प्राथमिकतामा। अब समाचार विस्तारमा। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते बस्ने भएको छ। बैठकमा 14औं महाधिवेशन प्रमुख एजेन्डा रहनेछ। तर पार्टीभित्रको गुटगत शक्ति संघर्षका कारण बैठक पनि प्रभावित हुने देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको बारम्बार स्थगित भएको केन्द्रीय समिति बैठक कार्तिक 21 गते बस्ने निश्चित भएको छ। बैठक पार्टीको आगामी 14औं महाधिवेशनको तयारीका बारेमा केन्द्रित रहनेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई उपस्थित हुन अनुरोध गरिएको छ। बैठकमा फागुनमा पार्टीको महाधिवेशन सम्पन्न गर्ने गरी बाँकी कार्यतालिका हेरफेर गर्ने, फागुनमा महाधिवेशन सम्पन्न हुन नसक्ने अवस्थामा कति समय पछि गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल हुने सभापति शेरबहादुर देउबा निकट नेताहरूको भनाइ छ। अगाडि बढाउने हो अब यो 16 बुझे अर्को बुझे भनेर अल्पल गर्ने काम छैन हैन। हजुर हजुर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ हैन। अब दशैं भन्दा पहिले पनि अब कोभिड त कोही न कोहीलाई लागिरहेको छ हैन। अब पोजिटिभ त कोही न कोहीलाई देखिरहन्छ। यसको कारणले गर्दा रोकिने हुँदैन पार्टीको काम। अब ढिलै भए पनि पार्टीले के अरे मिटिङ बोलाएको छ हैन। अब मिटिङ गरेर अब कसरी अगाडि बढ्ने भन्ने कुरामा सरसल्लाह गर्दा। उता वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरहरूले भने बैठक अघि नै फरक रणनीति बनाउने भएका छन्। नेता चन्द्र भण्डारीका अनुसार महाधिवेशन समयमै सम्पन्न गर्नका लागि बैठक केन्द्रित हुनेछ। महाधिवेशन पूर्व निर्धारित समयमा गर्न नसक्ने अवस्था आए पनि अहिले नै स्थगित गर्नु उचित नभएको भण्डारीको भनाइ छ। उनले प्रयास गर्दा गर्दै पनि सम्भव भएन भने बल्ल महाधिवेशनको मिति सार्ने विषयमा छलफल गर्नुपर्नेमा जोड दिए। सुरुमै केन्द्रीय समितिमा रामचन्द्र पौडेलजीले एउटा तालिका बनाए भन्नुभन्दा सुरुदेखि नै भन्नुभएको उहाँले। किनभने अन्तिम दिनमा लैजाँदाखेरि कुनै समस्याहरू पर्न सक्छ। त्यो समस्या भयो भने अधिवेशन हुन सक्दैन। त्यसकारण केही समय राखेर जाउँ भनेर उहाँले भन्नुभयो। यस अघि पहिलोपटक असोज 19 गतेका लागि बोलाइएको बैठक केही केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएपछि स्थगित भएको थियो। दोस्रो पटक असोज 25 गतेका लागि बैठक बोलाइएको भए पनि पार्टीका पूर्व कोषाध्यक्ष राम बाबु पर्साईको निधन भएपछि स्थगित भएको थियो। यसरी बारम्बार आह्वान हुँदै स्थगित भइरहेको बैठक यस पटक भने 21 गते हुने निश्चित भएको छ।
पटक पटक प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सम्झौता उल्लङ्घन गरेपछि पार्टीभित्रको विवाद झनै झाँगिँदै गएको छ। भदौ 25 गतेको स्थायी कमिटी बैठकले मन्त्रीमण्डल पुनर्गठनदेखि विभिन्न नियुक्ति आपसी सल्लाहमा गर्ने निर्णय गरे पनि प्रधानमन्त्री ओलीले एकलौटी ढङ्गले अघि बढेपछि विवाद बढेको हो। 25मा समस्या समाधान सुझाव कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा स्थायी कमिटी बैठकले सरकार र पार्टी सञ्चालन छलफल र संवादपछि मात्रै गर्ने निर्णय गर्यो। नेकपा विवाद समाधान भयो भन्ने देखाउन सचिवालय बैठक पेरिस डाँडाको कार्यालयमा समेत बस्यो। त्यसपछि पार्टी एकताका बाँकी काम टुङ्गो लगाउने भन्दै अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल बीच दैनिक जसो बालुवाटारमा घण्टौं छलफल पनि चल्यो। सहमति नजिक छौं भन्दै दैनिक गरिने छलफलले निकास भने कहिल्यै दिएन। मन्त्रीमण्डल पुनर्गठन र मुख्यमन्त्री फेरबदलमै सहमति जुट्न नसकिरहेका बेला प्रधानमन्त्री ओलीले असोज 15 गते पार्टीमा सल्लाह बिनै राजदूतहरू नियुक्त गरे। त्यसपछि केही मत्तर देखिएको नेकपाको विवाद फेरि बल्झियो। विवाद बल्झेको त म देखेको छैन। यो केही अन्तर्विरोध चाहिँ हो, तर विवादै चाहिँ होइन। सुन्नुहोस् न, यो कुराकानी भएकै छैन त्यस्तो कुरा पनि होइन। टेलिफोनमा त कुराकानी भइ नै रहेको छ। यो अहिलेको राजनीतिक परिस्थिति भन्दा पनि जुन एउटा कोरोनाको महामारीको कारणले पनि मान्छे अलिकति सतर्क भएको हो र दुई अध्यक्ष संवादै बन्द भयो, संवादै भएन, भेटघाटै भएन, त्यस्तो कुराहरू। हामी पनि घरबाट भनौँ न 7 दिन भयो निस्केकै छैन। कार्तिक 4 गतेपछि नेकपा अध्यक्षद्वय ओली र दाहाल बीच संवाद नै भएको छैन। तर संवादहीनता तोड्न प्रधानमन्त्री ओलीले कसरत गरिरहेका छन्। महासचिव विष्णु पौडेल र नेता सुभाष चन्द्र नेङवाङलाई खुमलटार पठाएर ओलीले छलफलका लागि अध्यक्ष दाहाललाई फकाउने प्रयास गरेका छन्। तर अध्यक्ष दाहाल पटक पटक निर्णय उल्टाएको भन्दै बालुवाटारमा एक्लै छलफलका लागि नजाने अडान लिएका छन्। के छन् त नेकपा भित्र पछिल्ला विवादित विषय? 1. एकलौटी रूपमा राजदूतको नियुक्ति। 2. सल्लाह बिनै मन्त्री परिषद हेरफेर। 3. कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव। 4. कर्णालीमा दाहाल र माधव कुमार नेपालको नयाँ समीकरण। 5. कार्तिक 5 गते राति प्रधानमन्त्री ओलीसँग भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको 2 घण्टा लामो गोप्य भेटवार्ता। 6. पर्सा बिन्दवासिनी गाउँपालिकाको शपथ कार्यक्रममा द्विपक्षीय झडप, कमिटी सचिव उमेश चौरसियाको हत्या प्रकरण। ओली दाहाल बीच भेटवार्ता नै रोकिएपछि मंगलबार माधव नेपाललाई बालुवाटार बोलाइयो। करिब 1 घण्टा छलफल भए पनि ओलीलाई साथ दिन नेपाल तयार नभएपछि पुनः कार्यकारी अध्यक्ष दाहाललाई नै फकाउनु पर्ने बाध्यतामा ओली परेका छन्। तर एकलौटी रूपमा अघि बढ्ने कार्यशैली र बारम्बार पार्टी निर्णय उल्लङ्घन गर्ने कारणले प्रधानमन्त्री ओलीसँग शीर्ष नेताहरू चिडिँदा नेकपा भित्रको विवाद थप जटिलतातर्फ धकेलिएको छ। मुकेश चौरसिया हत्याको जाहेरी जिल्ला प्रहरी कार्यालय पर्साले लिन नमानेपछि पीडित पक्षले बिहिबार सरकारी वकिल कार्यालय मार्फत कर्तव्य ज्यानको जाहेरी दर्ता गराएका छन्। गत बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्साको विन्दवासिनी गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रममा दुई पक्षबीच भएको झडपमा गम्भीर घाइते भएका चौरसियाको उपचारको क्रममा शुक्रबार वीरगञ्जमा मृत्यु भएको थियो। घटनाको 7 दिन बितिसक्दा पनि प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि पीडित पक्ष बिहिबार निवेदन सहित जाहेरी लिएर सरकारी वकिल कार्यालय पुगेको थियो। सरकारी वकिल कार्यालयले निवेदन दर्ता गरी आवश्यक कारबाहीका लागि जाहेरी जिल्ला प्रहरी कार्यालय पर्सामा पठाएको छ। सरकारी वकिल कार्यालयबाट पत्र आएपछि प्रहरीले कर्तव्य ज्यानको पुरानै जाहेरी दर्ता गरेको हो। शुक्रबार मुकेशको मृत्यु भएपछि मृतकका भाइ महेश चौरसियाले दाइको हत्याको मुख्य योजनाकारमा सभासद तथा नेकपा नेता राजकुमार गुप्ता सहित 12 जनाको जाहेरी दर्ता गराउन खोज्दा प्रहरीले लिन मानेको थिएन। जाहेरी दर्ता गराउन नेकपाका जिल्ला इन्चार्ज सचिव लगायतका नेता जिल्ला प्रहरी कार्यालय अगाडि विगत 7 दिनदेखि धरना दिइरहेका थिए। चौरसियाको शव नारायणी अस्पतालमा राखिएको थियो। मुद्दा दर्ता भएपछि शुक्रबार शवको पोस्टमार्टम गरी दाह संस्कार गरिने परिवारले जनाएको थियो।
कोरोनाको पीसीआर परीक्षण रोकिएसँगै संक्रमितको संख्यामा पनि कमी आएको छ। दशैंका बेला नमूना संकलन स्थगित गरिएको थियो, तर दशैं अघि नै संकलन गरिएको नमूनाको नतिजा भने आइरहेको छ। आजको विवरण अनुसार थप 2300 भन्दा धेरै व्यक्तिमा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर 2364 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9769 जनाको पीसीआर परीक्षण गर्दा 1380 पुरुष र 984 महिला गरी 2364 मा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1615 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1338, ललितपुरमा 180 र भक्तपुरमा 97 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,64,718 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालमा कोरोना संक्रमणका कारण 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 904 पुगेको मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमित मध्ये मृत्युदर 0.6% रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भई डिस्चार्ज हुनेको संख्या 3038 रहेको छ। हालसम्म कोरोना संक्रमण पश्चात निको हुनेको कुल संख्या 1,24,862 रहेको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये 75.8% निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभर 380 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आईसीयू र भेन्टिलेटरमा उपचाररत रहेका छन्। मन्त्रालयको अनुसार हाल 76 जना भेन्टिलेटर र 304 जना संक्रमित आईसीयूमा उपचाररत रहेका छन्। आईसीयूमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 184 जना आईसीयू र 57 जना भेन्टिलेटर, लुम्बिनी प्रदेशमा 49 जना आईसीयू र 5 जना भेन्टिलेटर र प्रदेश 1 मा 36 जना आईसीयू र 10 जना भेन्टिलेटर र प्रदेश 2 मा 13 जना आईसीयू र 2 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै सुदूरपश्चिममा 5 जना आईसीयूमा र गण्डकी प्रदेशमा 13 जना आईसीयू र 2 जना भेन्टिलेटर र कर्णाली प्रदेशमा 4 जना आईसीयूमा उपचाररत रहेका छन्। त्यसैगरी सक्रिय संक्रमितको संख्या हालसम्म 38,952 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 14,19,064 परीक्षणहरू गरिएका छन्। बिहीबारसम्म देशभरका क्वारेन्टिनमा 2,689 जना रहेका छन्। कोरोना संक्रमणको महामारीले नेपाल यति बेला समस्यामा परेको छ। नियन्त्रणका लागि सरकारले चालेका सबै प्रयास फितलो हुँदा दिन प्रतिदिन संक्रमितको संख्यामा वृद्धि भइरहेको छ। सर्वसाधारणलाई मात्र होइन, सुरक्षाकर्मीहरूमा पनि संक्रमण फैलिरहेको छ। कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले चैतमा जारी गरेको बन्दाबन्दीको आदेश कार्यान्वयन गर्न सुरक्षाकर्मी अग्रपंक्तिमा खटिए। लकडाउनको सुरुवाती दिनमा संक्रमणको जोखिम कम भए पनि सतर्कता र डर धेरै थियो। तर पनि सुरक्षाकर्मीले उपलब्ध व्यक्तिगत स्वास्थ्य सुरक्षा अपनाउँदै कार्यस्थलमा काम गरिरहेका कतिपय सुरक्षाकर्मीमा संक्रमण देखिन थालेको थियो। लकडाउनको सुरुवाती 2 महिनाको अवधिमा देशभर 453 जनामा कोभिड-19 संक्रमण देखिँदा 12 जना सुरक्षाकर्मी परेका थिए। गत जेठ 8 गतेसम्ममा नेपाल प्रहरीका 6, सशस्त्र प्रहरीका 4 र नेपाली सेनाका 2 जनामा कोरोना भाइरस देखिएको थियो। तर अहिले कोरोना नियन्त्रणका लागि गरिएको लकडाउन अन्त्य भइसकेको छ। तर संक्रमणको संख्या तीव्र संख्यामा बढिरहेको छ र सुरक्षाकर्मीमा पनि संक्रमणले निकै शास्ति दिएको छ। कोरोना महामारी विरुद्धको मोर्चामा फ्रन्टलाइनमा खटिएका 11,811 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलका गरी 11,800 बढी सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको हो। संक्रमितमा नेपाल प्रहरीका सबैभन्दा बढी छन्। हालसम्म प्रहरीमा 6,014 जनालाई संक्रमण भएको छ भने 4,783 जना डिस्चार्ज भएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विजयादशमीको चौथो दिन आज त्रयोदशी। आज पनि बिहानैदेखि दशैंको टीका र जमरा लगाउने क्रम जारी छ। टीकाको चौथो दिन आज मान्यजनबाट टीका थापेर आशीर्वाद लिने क्रम बिहानैबाट सुरु भएको छ। दशैंको दिन आफन्त र मान्यजनबाट टीका लगाउन छुटेकाहरूले पूर्णिमासम्म टीका लगाउने परम्परा छ। आज पनि बिहानैदेखि आफन्त र मान्यजन कहाँ टीका लगाउन जानेहरूको बिहानैदेखि चहल पहल थियो।
आजको दिन पनि घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाई मान्यजनको हातबाट टीका जमरा तथा आशीर्वाद लिने चलन छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय भएको खुशियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता छ। बुधबारबाट सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति भने न्यून देखिएको छ। सरकारी कार्यालय खुलेको दोस्रो दिन बिहिबार पनि कार्यालयमा कर्मचारीको संख्या न्यून देखिएको हो। मुख्य गरी मुलुकको प्रमुख प्रशासनिक केन्द्र मानिने सिंहदरबारका मन्त्रालयदेखि सिंहदरबार वरिपरि रहेका विभिन्न मन्त्रालयका विभाग तथा सरकारी कार्यालयहरू सुनसान देखिएका हुन्। कोरोना जोखिमका बीच आफ्नो घर गएका कर्मचारी काठमाडौँ फर्केसँगै जोखिम झनै बढेको छ। दशैं मनाएर फर्किएका कर्मचारी केही दिन क्वारेन्टिनमा बसेर कार्यालय आउने वा सिधै कार्यालयमा आउने भन्ने बारे सरकारको स्पष्ट नीति निर्देशन नहुँदा पनि कर्मचारीहरू कार्यालय आउन अन्यल भएको देखिन्छ। यो वर्षको दशैं बिदा मंगलबारबाट सकिएको छ। बुधबारबाट सबै सरकारी कार्यालयमा काम सुचारू हुनुपर्नेमा बिहिबारको दिन पनि कार्यालयहरू खाली देखिएका छन्। यो वर्ष दशैं मनाउन काठमाडौँ उपत्यकाबाट विगत वर्षको तुलनामा न्यून संख्यामा मानिसहरू बाहिरिएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले देशमा रहेका गरीब घर परिवारको पहिचान गरी चालू आर्थिक वर्ष 2077-78 को परिचय पत्र वितरण गर्ने लक्ष्य राखेको छ। विगतका वर्षमा भएका त्रुटिबाट पाठ सिक्दै अब यस्ता घटना नदोर्याउने उद्देश्यले विभिन्न योजना बनाएर कार्य विस्तार गरिएको छ। अर्थ मन्त्रालयको सहकार्यमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी असार मसान्त भित्रमा गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्ने योजना बनाएको छ। विगतमा नै 26 जिल्लामा गरीब घर परिवार पहिचान तथ्याङ्क संकलन कार्य सकिएको छ, जसमा केहीलाई परिचय पत्र वितरण गरिएको छ भने केहीको तथ्याङ्क संकलनमा समस्या भएको कारण अझै बाँकी नै छ। हाल 23 जिल्लाको काम अन्तिम चरणमा पुगेको छ। 12 लाख घर परिवारको डाटा संकलन गर्नुपर्नेमा अहिले 11 लाख भन्दा बढीको संकलन कार्य सकिएको छ। बाँकी जिल्लाको यो आर्थिक वर्षमा तथ्याङ्क संकलन गर्ने कार्य योजना तयार भइसकेको छ। 26 जिल्लाको परिचय पत्र छ, त्यो केही स्थानहरूमा वितरण भइसकेको छ भने केही स्थानहरूमा त्यो वितरण हुन बाँकी छ। त्यो काम जारी छ। अहिले केही स्थानमा रोकिएको पनि छ भने जुन 23 जिल्लाको काम अहिले सुरु छ। गरीब घर परिवार पहिचान र सर्वेक्षणको काम लगभग सकिएको छ भने बाँकी रहेको 28 जिल्लाको चाहिँ हामी तथ्याङ्क सङ्कलनका लागि ट्रेनिङहरू तालिमहरू सञ्चालन गरिरहेका छौँ। अहिले यसरी संकलन गरेको डाटाबाट अति गरीब, मध्य गरीब र गरीब गरी 3 वर्गमा छुट्याएर सोही अनुसारको परिचय पत्र वितरण गरिनेछ। विगतमा गरीब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको र वितरण कार्य पनि उपलब्धिपूर्ण एवं प्रभावकारी हुन नसकेकोले यो कार्य सञ्चालन गरेको मन्त्रालयको भनाइ छ। गरीब घर परिवार परिचय पत्रले लक्षित एवं विपन्न वर्गलाई राहत, सहुलियत, रोजगारी, सामाजिक सुरक्षा लगायतका विशेष सहयोग पुर्याउने बताउँदै गरीब तथा विपन्न वर्गलाई लक्षित गरी विभिन्न निकायबाट सञ्चालित कृषि कर्जा सहुलियत, पूर्ण ब्याज, कृषिका लागि अनुदान, स्वास्थ्य उपचार, शिक्षामा सहुलियत लगायतका कार्यक्रमहरूको प्रभावकारिता अभिवृद्धि हुने अपेक्षा छ। भविष्यमा हामीले हाम्रो योजना के छ भने राज्य सुविधा परिचय पत्र जुन अहिले हामीले तयार गर्छौँ गरिबी सर्वेक्षणको आधारमा त्यो वर्गलाई लक्षित गरेर विभिन्न किसिमका राज्यबाट प्राप्त गरिने प्रदान गरिने जुन सेवाहरू, सुविधाहरू, सहुलियतहरू छन् त्यही कार्डको आधारमा मात्र वितरण गरिने गरी हामी कार्ययोजनाहरू बनाउँछौँ। गरीब घर परिवार परिचय पत्रका आधारमा कार्यक्रमहरू सञ्चालन गर्दा स्रोतको सही सदुपयोग हुने र प्रभावकारी परिणाम निस्किने आशा गरिएको छ। फोटो समेत संकलन गरेर राख्ने, सार्वजनिक सुनवाई सम्पन्न गर्ने, तयार गरिएको सूची प्रकाशित गर्ने र त्यसमा कसैको चित्त नबुझे उजुरी गर्न पाउने व्यवस्था समेत गरिएको छ। यदि गलत तथ्याङ्क भए पदाधिकारी उप छानबिन गरी कारबाही गर्ने प्रणाली भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विकास गरी त्यसको नियमित रूपमा अनुगमन गर्ने संयन्त्र विकास गर्ने तयारी छ। प्राइम टाइम्स टेलिभिजनको लागि रितास्मा मुखिया, काठमाडौँ।
कोरोना भाइरस संक्रमण चिसो मौसममा झनै जोखिम बढ्ने विज्ञहरूले बताएका छन्। जाडोका बेला घरका झ्यालढोका बन्द गरिँदा हावा ओहोरदोहोर नहुने र एकै ठाउँमा धेरैजना बस्दा संक्रमण फैलिने सम्भावना बढी हुने भएकोले जोखिम रहेको कारण विशेष सावधानी अपनाउनु पर्ने विज्ञहरूले जोड दिएका छन्। वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमण नियन्त्रण हुने अझै कुनै छाँटकाँट देखिएको छैन। पछिल्लो समय त झन् कोरोना संक्रमणले उच्च गति लिँदै आएको छ। नेपालमा संक्रमण पुष्टि भएको 9-10 महिनाको अवधिमा समेत स्थिति अझै भयावह बन्दै गइरहेको छ। गर्मी मौसम सकिँदै जानु र जाडोयाम सुरु हुँदै गर्दा संक्रमण फैलिन सक्ने खतरा बढ्दै गएको भन्दै विज्ञहरूले सचेत गराएका छन्। कोरोना भाइरस चिसोयाममा सतहमा लामो समयसम्म जीवित रहने भएकोले जाडो मौसममा संक्रमण फैलिने जोखिम गर्मी मौसममा भन्दा बढी हुने गर्दछ। जाडोको बेला घरमा छ्यालढोका बन्द गरिँदा हावा ओहोरदोहोर नहुने र एकै ठाउँमा धेरैजना बस्दा संक्रमण फैलिने सम्भावना बढिरहेको उनको दाबी छ। यो भाइरसको प्रकृति हेर्दा भाइरस दुई खेलका हुन्छ, एउटा आरएनए र डिएनए भाइरस भन्छौँ। यो भाइरस चाहिँ आरएनए भाइरस हो। आरएनए भाइरस चाहिँ साधारणतया यो तापक्रमसँग संवेदनशील हुन्छ, टेम्परेचर सेन्सिटिभ हुन्छ। अनि तापक्रम बढ्दै गयो भने सतहमा धेरै समयसम्म बस्न सक्दैन, तर जाडो मौसम भयो भनेदेखि यो सतहमा अलिक लामो समयसम्म बस्न सक्छ। यो हिसाबले एउटा भयो भने भाइरस धेरै समयसम्म सतहमा बस्यो भनेदेखि मान्छेले सतहमा छुन पनि सक्ने भयो। त्यसले कारणवश फेसमा, मुखमा, आँखामा अथवा कहीँ राख्न सक्छ। त्यसबाट भित्र गएर पर्याप्त मात्रामा भाइरस भयो भने मान्छेमा संक्रमण हुन सक्ने भयो। जसको रोगसँग लड्न सक्ने क्षमता कम छ त्यसलाई त बढी हुने भयो। जाडोयाममा कोरोनासँगै मौसमी रुगाखोकी समेत देखिने भएकोले मानिसमा कोरोना संक्रमणको त्रास बढ्न सक्ने डाक्टर शेरबहादुर पुनको भनाइ छ। जाडोयाममा दमको समस्या समेत बढ्ने भएकोले मौसमी रुगाखोकी विरुद्धको खोप लगाउनु स्वास्थ्यका लागि फाइदाजनक हुने डाक्टर पुनको भनाइ छ। यो भोमिटिङ गराउने भाइरसहरू पनि छ हैन। बच्चाहरूमा रोटा भाइरस भन्ने छ, अब अलिकति वयस्कहरूमा नोरो भाइरस भन्ने छ। यिनीहरू सबै डायरिया गराउने, भोमिटिङ गराउनेहरू छन् हैन। यो अलिक बढी खानपानसँग बढी सम्बन्धित छ। तर योसँग कोरोनासँग अलिक मिल्दोजुल्दो भनेको चाहिँ फ्लू नै हो। र फ्लू पक्कै पनि अहिले स्याक र सुक गरिरहेको हुन्छ हैन, खोकिरहेको हुन्छ, घारी खसखसायो भन्ने मान्छेहरू बिस्तारै बढेको अवस्था छ। धेरैभन्दा धेरै त लक्षणहरू एकअर्कासँग मिल्छ नै, सर्ने तरिका पनि त्यही हो। अलिकति छुट्याउने भनेको चाहिँ एउटा गन्ध थाहा नपाउने, स्वाद थाहा नपाउने, अलिकति टिपिकल हुन्छ होइन यो भने। अब अर्को चाहिँ आँखा पनि दुख्यो भन्ने छ। यो चाहिँ मैले अलिकति मानिसहरूसँग लिएको प्रश्नहरूबाट नै सोद्धाखेरि त्यो भनेको हुनाले मैले यो थपेँ। किन भन्दाखेरि अहिले पनि कोरोनाको जुन सिम्टम्स छ त्यसमा खासै आँखा दुख्यो भन्ने खालको छैन तपाईँ हामीले जति खोजे पनि। तर एउटा आँखा दुख्नु भनेको पनि कोरोनाको सिम्टम हो भन्ने कुरा चाहिँ यो मेरो अनुभव होइन। विभिन्न सङ्क्रमित व्यक्तिहरू जो छ उनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ त्यो कुराहरू थाहा पाइएको छ। त्यसले गर्दा यो तीनवटालाई चाहिँ मैले मुख्य रूपमा लिएको छु। त्यो बाहेक चाहिँ फ्लू अथवा रुगाखोकीको र कोरोनाको चाहिँ लगभग उस्तै हुन्छ। अब त्यसपछि हामीले खोज्ने भनेको अर्को चाहिँ उपाय भनेको चाहिँ उहाँ कोरोना पुष्टि भएको मान्छेसँग चाहिँ सम्पर्कमा थियो कि थिएन, अथवा कोरोना फैलिएको ठाउँबाट आएको हो कि हो। यदि त्यस्तो अवस्था छ भने चाहिँ कोरोनाको शङ्का गर्न चाहिँ सकिन्छ। पछिल्लो तथ्याङ्कहरू हेर्ने हो भने पनि संक्रमण पुष्टि भएका कुल संक्रमित मध्ये 50% भन्दा धेरै काठमाडौँ उपत्यकामा छन्। राजधानीवासीले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने चिकित्सकले सुझाव समेत दिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार कुल सक्रिय संक्रमित 39,643 मध्ये 49.63% काठमाडौँ उपत्यकाका रहेका छन्। भन्दा पहिला त डेन्सली पपुलेटेड छ नि त, 50 लाख मान्छे हुनुहुन्छ। पहिलो कुरा त हामीले यो सबै कुरा गर्दै जाँदा यस्तो तपाईँहरूले मास्क लगाउनुहोस् अथवा सेनिटाइजर गर्नुहोस्, डिस्टेन्सिङ गर्नुहोस् भन्दा पनि कति व्यक्तिहरूले रोग छैन भन्ने खालको फिलिङ छ। त्यो फिलिङलाई निकाल्नु पर्यो। पहिला यो रोग हो, परेसकेपछि तपाईँलाई लाग्छ, लागेर कसैलाई गम्भीर हुन्छ, कतिलाई हुँदैन। त्यसो भएको हुनाले नेपालीको यो छन् जहिले पनि भन्नुहुन्छ नि हामीसँग लड्न सक्ने क्षमता छ, नेपाली बलिया छौँ, हाम्रो खाना राम्रो छ आदि कुराहरू हुन्छ, त्यस्तो भन्नु भएन। र व्यक्ति स्वयंले पनि त्यसमा विशेष निगरानी गर्नु पर्यो। उहाँले चाहिँ अलि संवेदना साथ उहाँले चाहिँ अलि संवेदनशील, मैले भनेको उहाँ चाहिँ सेन्सिटिभ हुनु पर्यो।
दशैं यता कोभिड-19 को परीक्षण कम भएको छ। एकातिर दशैंका लागि उपत्यका भित्रिनेको संख्या दिनदिनै बढ्दै गएको छ। दशैंका लागि गाउँ फर्केकाहरूले चिसो मौसम पनि सँगै बोकेर ल्याएका छन्, अर्थात् उपत्यकामा जाडो सुरु भइसकेको छ। त्यसैले जाडोयाममा कोरोना भाइरस लामो समयसम्म जीवितै हुने हुनाले हामी सचेत र सजग रहनु जरुरी छ। नेपाल पत्रकार महासंघले नवनियुक्त अर्थमन्त्री विष्णु पौडेललाई कोरोना संक्रमणका कारण सञ्चार क्षेत्रमा परेको असर र समस्याबारे ध्यानाकर्षण गराएको छ। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य नेतृत्वको टोलीले बिहिबार 13 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै समस्या समाधानका लागि आग्रह गरेको हो। महासंघले बुझाएको ध्यानाकर्षण पत्रमा संकटपूर्ण अवस्थामा अग्रमोर्चामा रहेर जिम्मेवारी वहन गरिरहेका सञ्चारकर्मी र सञ्चार प्रतिष्ठानहरूमा परेको प्रभाव र असरबाट उत्पन्न समस्या सम्बोधनका लागि अल्पकालीन र दीर्घकालीन योजना तय गर्न आग्रह गरेको छ। त्यस्तै कोरोना संक्रमणको कारण देखाउँदै केही सञ्चार गृहमा पत्रकारहरूलाई निष्कासन गर्ने, दबावपूर्ण बेतलबी विधामा राख्ने जस्ता समस्या भएको बताउँदै पत्रकार ऐन र नियमावली बमोजिम सेवा सुविधा उपलब्ध गराउन आवश्यक पहलका लागि मन्त्रालयको ध्यानाकर्षण गरिएको छ। सञ्चार क्षेत्रमा परेको असर सम्बोधनका लागि योबाट सिर्जित भएका समस्याको सम्बोधनको लागि अल्पकालीन र दीर्घकालीन योजना तय गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र अल्पकालीन योजना के त भन्ने पनि अब क्वेसन होला मन्त्रीज्यूलाई। त्यसमा अल्पकालीन भने पत्रकारहरूको सम्बोधनको लागि छुट्टै, त्यसपछि मिडिया हाउसको लागि छुट्टै गरेर 2 खाले अल्पकालीन योजना हुनुपर्छ, दीर्घकालीन पनि 2 खाले हुनुपर्छ। ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री विष्णु पौडेलले महासंघले मिडियाका समस्याका सम्बन्धमा दिएको सुझावलाई सकारात्मक रूपमा लिएर अघि बढ्ने बताउनुभयो। उहाँले राज्य मिडियाप्रति नियन्त्रण र नियमन भन्दा पनि प्रोत्साहन, सहयोग र सहकार्य र समन्वयनको ढङ्गबाट अघि बढ्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले महासंघको मागप्रति सर्वपक्षीय छलफल गर्न आफूहरू तयार रहेको बताउनुभयो। मैले मन्त्रालयका कन्सर्निङ अथोरिटीहरूलाई सामनेमा राखेर छलफल गर्छु र यो नेपाल पत्रकार महासंघले दिएको सुझाव पत्र यो कुनै कन्टेनर सजाउने चिज होइन। यो यसका सम्भव र उपयुक्त सुझावहरू हुन सक्ला। सबै सुझाव आज एकैचोटि लागू नहुन पनि सक्लान्। त्यो चाहिँ सरकारको कन्स्ट्रेन्टलाई यहाँले बुझ्नु पनि हुन्छ। महासंघले बुझाएको सुझाव तथा समस्याहरूमा नेपाली मिडियालाई सेवा उद्योगको रूपमा मान्यता दिनुपर्ने, रोजगारी गुमाएका र लामो समयदेखि बेतलबी विधामा बस्न बाध्य बनाइएका पत्रकारलाई वैकल्पिक कार्यक्रम मार्फत राहत दिनुपर्ने लगायतका माग रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 21 गतेका लागि बोलाइयो। पार्टीभित्रको विवाद समाधान गर्न 17 गते हाईकमान्डको बैठक। क्रियाशील सदस्य र महाधिवेशनको मितिमा मतभेद। सत्तारूढ दल नेकपाको विवाद सम्हाल्नै नसक्ने अवस्थामा अध्यक्षद्वय बीचको बोलचाल नै बन्द। 2 नम्बर प्रदेशमा आफ्नै पार्टीका नेता विरुद्ध हत्याको आरोपमा मुद्दा दर्ता। कोरोनाको पीसीआर परीक्षण रोकिएसँगै संक्रमितको संख्यामा कमी। पछिल्लो 24 घण्टामा 2300 भन्दा धेरैमा संक्रमण पुष्टि। कुल संक्रमितको करिब 76% संक्रमण मुक्त। विजया दशमीको चौथो दिन आज त्रयोदशी। बिहानदेखि दशैंको टीका र जमरा लगाउने क्रम जारी। सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति न्यून। सर्वोच्च अदालतमा पूर्व सचिव, मन्त्रीदेखि भन्सार र अन्य कर्मचारीहरूको अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा वर्षौंदेखि टुङ्गो लाग्न सकेन। अरबौं रुपैयाँ असुली रोकियो। दक्षिणी फ्रान्सको निस शहर स्थित नोर्थडाम चर्चमा बिहिबार बिहानै चक्कु आक्रमण हुँदा 2 जनाको मृत्यु। केही संदिग्ध हमलाकारी पक्राउ। र कोरोना महामारीका कारण रोकिएको नेपाली फुटबल टिमको प्रशिक्षण आजदेखि सुरु। बंगलादेशसँगको मैत्रीपूर्ण खेल मुख्य प्राथमिकतामा।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सर्वोच्च अदालतमा पूर्व सचिव मन्त्रीदेखि भन्सार रहने स्थानमा कार्यरत रहेर अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेका मानिसका विरुद्धमा परेका मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। वर्षौंदेखि विचाराधीन मुद्दा रहेका कारण अरबौं रुपैयाँ असुली गर्न समेत सरकारले पाएको छैन। 2058 जेठमा चर्चित लाउडा प्रकरणमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारणी दत्त चटौत सहित 7 जनालाई विपक्षी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो। उक्त मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन नै छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन भएको 11 वर्ष भइसक्यो, तर यो मुद्दा सर्वोच्च अदालतको एकपछि अर्को इजलासमा पेशी चढेर घुमिरहेको छ। 2058 जेठमा भ्रष्टाचार मुद्दा चलाइएको थियो। विशेष अदालतबाट सफाई पाएपछि अख्तियारले 2064 माघ 13 गते सर्वोच्चमा पुनरावेदन गरेको थियो। लाउडा जहाज भाडामा 38 करोड रुपैयाँ भ्रष्टाचार भएको दाबीसहित दायर मुद्दाले 19 वर्षदेखि अन्तिम फैसला कुरिरहेको छ। वित्तीय आतंकको रूपमा कहलिएको 1 अर्ब बराबरको राष्ट्रिय वाणिज्य बैंक मोरङ रानी शाखा कर्जा घोटाला प्रकरणले सर्वोच्चमा फैसलाको दिन कुरेर बसिरहेको छ। बैंक घोटाला प्रकरणमा उद्योगी सुबोध अग्रवाल, सुरेश अग्रवाल र कृष्ण अग्रवाल मुछिएका छन्। सर्वोच्चको अभिलेख अनुसार 683 मुद्दा अहिले विचाराधीनकै चाङमा रहेका छन्। 2059 पछि दर्ता भएका केही मुद्दा फैसला भए पनि सोही समयका अधिकांश मुद्दा विचाराधीन रहेका छन्। नेपाल बैंकका पूर्व नायब महाप्रबन्धक शेरबहादुर थापा, सहसचिव मुरारी बहादुर कार्की र भन्सारका पूर्व सहसचिव जनार्दन शर्मा, पूर्व एसपी अरुण कुमार सिंह, भन्सारका कर्मचारी केशवराज गौतम विरुद्धको भ्रष्टाचार मुद्दा सुनवाई हुन सकेको छैन। गुण्डा नायकीहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि सर्वोच्चमै विचाराधीन छ। सशस्त्रका पूर्व प्रमुखहरूको अकुत सम्पत्ति सम्बन्धी मुद्दा पनि सर्वोच्चमा पुनरावेदन हुने क्रममा रहेका छन्। नेपाल आयल निगमका पूर्व प्रमुख युवराज शर्माको मुद्दाका कारण पूर्व भन्सार प्रमुख केशरजङ खड्का, सावित्री राज भण्डारी, बहालवाला सचिव श्रीराम पन्त, पूर्व आइजिपी प्रदीप शमशेर जवरा, रामप्रसाद अर्याल, तनुकलाल यादव र सुरेश कुमार रेग्मीका मुद्दा रोकिएका छन्। भन्सारका कर्मचारी केशवराज गौतम विरुद्धको भ्रष्टाचार मुद्दा सुनवाई हुन सकेको छैन। शर्माको मुद्दा 26औं पटक पेशी चढिसकेको छ। 78 न्यायाधीशको इजलासमा उक्त मुद्दाको पेशी भइसक्यो। 2072 कार्तिक 8 गतेदेखि लगातार फाइल मगाउने र स्थगित हुँदै आएको छ। न्यायाधीशहरू अनिल कुमार सिन्हा, तेजबहादुर केसी र टङ्कबहादुर मोक्तानको इजलासमा भएको पेशी विपक्षीका कानुन व्यवसायले स्थगित गरेका थिए। प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीश सुशीला कार्कीको संयुक्त इजलासले 2055 वैशाख 30 गतेदेखि 2057 वैशाख 28 गतेसम्म शर्मा निगमको कार्यकारी निर्देशक रहेका बखत भ्रष्टाचार गरेकाले 53,79,780 रुपैयाँ बिगो असुल हुनुपर्ने ठहर गरेको थियो। अधिकांश मुद्दाहरू 7 वर्षदेखि सर्वोच्चमा अड्किँदै आएका छन्। यो मुद्दामा कम्तीमा 50 पटकसम्म पेशी चढ्दै सुनवाई सर्दै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी फ्रान्सको निस शहर स्थित नोर्थदाम चर्चमा बिहिबार बिहानै चक्कु आक्रमण भएको छ। आतंककारी हमला भनेको यो घटनालाई 2 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। प्रहरीले केही संदिग्ध हमलाकारीलाई पक्राउ गरेको छ। प्रहरीले कब्जामा लिएका मध्ये 1 जना घाइते अवस्थामा फेला परेका हुन्। फ्रान्सेली शिक्षक सामुएल पार्टीको इस्लामिक अतिवादीले हत्या गरेको 1 सातापछि निसमा यो घटना भएको हो। ती शिक्षकले आफ्नो कक्षा कोठामा चार्ली हेब्दोको कार्टुन बनाएर वाक स्वतन्त्रता भन्दै विद्यार्थीहरूलाई देखाएपछि इस्लामिकहरूप्रति व्यङ्ग्य गरेको आरोपमा उनको हत्या गरिएको थियो। त्यसको लगत्तै फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोले उक्त कार्टुनको बचाउ गर्दै आएका थिए। त्यसपछि राष्ट्रपतिको उक्त भनाइले मुस्लिमहरूको अपमान गरेको भन्दै मुस्लिम समुदायबाट उनको आलोचना हुँदै आएको छ। इस्लाम धर्मावलम्बीहरूले विश्वका धेरै ठाउँमा मैक्रो विरुद्ध प्रदर्शन गर्दै आएका छन्। उनीहरूले फ्रान्सेली उत्पादन बहिष्कार गर्नुपर्ने माग पनि राख्दै आएका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 11,81,000को ज्यान गएको छ। हालसम्म विश्वका 4,48,85,000मा कोरोना संक्रमण फैलिएको छ, तर 3,28,00,000 संक्रमण मुक्त पनि भएका छन्। उपचाररत 1,09,00,000 मध्ये 81,000को अवस्था गम्भीर रहेको छ भने सबैभन्दा बढी प्रभावित अमेरिकामा 91,22,000मा कोरोना देखिएको भए पनि 59,00,000
2,35,000 उपचारपछि निको भएर घर फर्किएका छन्। त्यस्तै 2,33,000ले ज्यान गुमाएका छन्। यता भारतमा 80,41,000मा संक्रमण देखिँदा 1,20,000ले ज्यान गुमाइसकेका छन्। भारतमा 73,16,000 उपचारपछि निको भएका छन्। त्यसैगरी ब्राजिलमा 54,47,000मा संक्रमण हुँदा 1,58,000ले ज्यान गुमाएका छन्। त्यहाँ 49,35,000 संक्रमित निको भएका छन्। अब खेलकुद समाचार। कोरोना भाइरस महामारीका बीच बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको नेपाली राष्ट्रिय फुटबल टिमले बिहीबारदेखि प्रशिक्षण सुरु गरेको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहीबारबाट त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई अनुमति दिएपछि प्रशिक्षण सुरु भएको हो। नेपालले बालगोपाल महर्जनको नेतृत्वमा प्रशिक्षण सुरु गरेको छ। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेको कारणले एन्फाले महर्जनलाई टिम हेर्ने जिम्मेवारी दिएको हो। कोरोना भाइरसको महामारीको कारण स्विडेन सरकारले भ्रमणलाई कडाई गरेपछि कालिन नेपाल फर्कन नपाएको यस अघि नै एन्फाले जनाइसकेको छ। यस्तै टिमको सहायक प्रशिक्षकमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा विकास मल्ल रहेका छन्। यसअघि कोरोनाका कारण गत चैत्र 11 देखि सरकारले लागू गरेको लकडाउन तथा निषेधाज्ञाका कारण खेलाडीले प्रशिक्षण गर्न पाएका थिएनन्। नेपालले बंगलादेशसँग ढाकामा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। ढाका स्थित बंगबन्धु रंगशालामा हुने पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुनेछ। दोस्रो मैत्रीपूर्ण मक्सिर 2 गते हुनेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियनसिपपछि बंगलादेशसँग खेलेको छैन। अस्ट्रेलियाले भारतसँग खेल्ने राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। क्रिकेट अस्ट्रेलियाले बिहीबार सीमित ओभरको लागि आरोन फिन्चको कप्तानीमा टिमको घोषणा गरेको हो। अस्ट्रेलियाको टिममा क्यामरुन ग्रीन र मोइसेन हेनरिक्सले टिममा पुनरागमन गरेका छन्। अस्ट्रेलियाले घरेलु मैदानमा भारतसँग टेस्ट, एक दिवसीय र T20 सिरिज खेल्नेछ। अस्ट्रेलिया र भारत बीचको 3 खेलको एक दिवसीय सिरिज नोभेम्बर 27 मा सुरु हुनेछ। यस्तै 3 खेलको T20 सिरिज डिसेम्बर 4 मा सुरु हुनेछ। 4 खेलको टेस्ट सिरिज भने डिसेम्बर 17 बाट सुरु हुनेछ। सिरिजका लागि भारतले विराट कोहलीको कप्तानीमा टिमको घोषणा पनि गरिसकेको छ। पाकिस्तानले जिम्बाब्वेसँगको पहिलो एक दिवसीय क्रिकेटका लागि टिमको घोषणा गरेको छ। पाकिस्तानले बिहीबार बाबर आजमको कप्तानीमा 15 सदस्यीय टिमको घोषणा गरेको हो। पाकिस्तानले शुक्रबार जिम्बाब्वेसँग पहिलो एक दिवसीय खेल खेल्नेछ। पाकिस्तान र जिम्बाब्वे बीचको खेल रावलपिण्डीमा हुनेछ। घरेलु भूमिमा पाकिस्तानले 3 खेलको एक दिवसीय सिरिज खेल्नेछ। एक दिवसीय सिरिजपछि पाकिस्तानले जिम्बाब्वेसँग 3 खेलको T20 सिरिज खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 21 गतेका लागि बोलाइयो। पार्टीभित्रको विवाद समाधान गर्न 17 गते हाइकमान्डको बैठक। क्रियाशील सदस्य र महाधिवेशनको मितिमा मतभेद। सत्तारूढ दल नेकपाको विवाद सम्हाल्नै नसक्ने अवस्थामा अध्यक्षद्वय बीचको बोलचाल नै बन्द। 2 नम्बर प्रदेशमा आफ्नै पार्टीका नेता विरुद्ध हत्याको आरोपमा मुद्दा दर्ता। कोरोनाको PCR परीक्षण रोकिएसँगै संक्रमितको संख्यामा कमी। पछिल्लो 24 घण्टामा 2300 भन्दा धेरैमा संक्रमण पुष्टि। कुल संक्रमितको करिब 76% संक्रमण मुक्त। विजया दशमीको चौथो दिन आज त्रयोदशी। बिहानैदेखि दशैंको टीका र जमरा लगाउने क्रम जारी। सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति न्यून। सर्वोच्च अदालतमा पूर्व सचिव मन्त्रीदेखि भन्सार र अन्य कर्मचारीहरूको अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा वर्षौंदेखि टुङ्गो लाग्न सकेन। अरबौं रुपैयाँ असुली रोकियो। दक्षिणी फ्रान्सको निस शहर स्थित नोर्थडाम चर्चमा बिहीबार बिहानै चक्कु आक्रमण हुँदा 2 जनाको मृत्यु। केही संदिग्ध हमलाकारी पक्राउ।
र कोरोना महामारीका कारण रोकिएको नेपाली फुटबल टिमको प्रशिक्षण आजदेखि सुरु। बंगलादेशसँगको मैत्रीपूर्ण खेल मुख्य प्राथमिकतामा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।